हामी चाहिँ मलेखु आइसकेको छौँ एकदम So hello and namaste everyone, welcome back to my channel. It's biker SMT. अनि आज चाहिँ मोटो भ्लग होइन गाइज है। अनि किनभने आज चाहिँ यो भ्लगमा चाहिँ के हो भन्दाखेरि हामीलाई काठमाडौँबाट मलेखु हुन्छ नि हामीलाई कलेजबाट लान आँटेको हो। अनि हाम्रो चाहिँ कलेजकै हाम्रो कामले गर्दाखेरि चाहिँ हामीलाई अब अराउन्ड 17 डेज चाहिँ वहीँ राख्ने भन्ने कुरो छ है। अनि हाम्रो वहीँ कलेजकै काम गर्ने हो। अनि मतलब अब एक्जाम टाइपकै हो हाम्रो वहाँ प्र्याक्टिकल होइन। त्यही हो गाइज। अनि अहिले चाहिँ म गङ्गाबु चोकमा छु है। अनि हामी चाहिँ कलेज गइन्छ अनि हाम्रो बस आउँछ होइन। अनि बसमा चाहिँ हामी गइन्छ। सो गाइज नयाँ हुन्छ नि प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यदि भन्दै प्लिज अब भिडियो चाहिँ फर्स्ट क्लास हेरिदिनु होला है त। सो गाइज अहिले चाहिँ हामी गङ्गाबु चोक कटिसक्यौँ है। अब कलेज जाँदैछु। कलेजमा चाहिँ अब बस रिजर्भ गरेछ अरे, त्यही भएर अब कलेजमै भेटौँला। पिसा यहाँबाट छिराइदियो नि भित्र। दिन्छ होला। सरजी देऊ नि त अब बोल्ने भने होइन। म अहिले बोल्छु एकछिनमा। एक्सन हाट बजार आएको गाइज फेरि यो जियोलोजी ट्रिप जान आएको होइन फेरि यो फेरि यो बाँसको चुना हो यो यसबाट सामान्य म्याप होइन होइन। हेलो अनि खोइ त अनि यसो त हामी चाहिँ अब फिल्ड जाँदैछौँ पऱ्यो नि। अनि त्यसपछि अनि ऊ चाहिँ मेरो साथी खनाल। अनि म चाहिँ तपाईँहरूले चिन्नुभएकै छ अगाडि अघिल्लो भ्लगमा होइन। अगाडि भ्लग हेर्नु यदि मलाई चिन्नुभएको छैन भने अब वी आर हेडिङ टुवर्ड्स मलेखु फर पिकनिक भन्ला छ अब। ओके सी यू इन बस होइन। सो गाइज हामी चाहिँ फाइनली बस चढिसक्यौँ होइन। अब यहाँ ठक्क कलेजबाट चाहिँ निक्ल्यो। हेलो सो गाइज हामी चाहिँ फाइनली अब टक्क लाएर अब निक्लिसक्यौँ होइन। अब यहाँबाट अब यही हो गाइज होइन। मलाई बस्नु चाहिँ हल्का गाह्रो हुन्छ, त्यही हो। अब सबैजना मेरो सिटमा चाहिँ अब त्यहाँ टक्क यो चढ्छ होइन। त्यही हो गाइज। अब हामी टक्क कलेजबाट निक्लिसक्यौँ। सो गाइज हामी चाहिँ फाइनली हिँड्यो होइन। यु क्यान सी अहिले चाहिँ हामी रत्न पार्कमा छौँ। अनि मेरो अब यहाँ सिट पार्टनर आउँछ हाम्रो मास्के हाम्रो हिरो आइसकेको छ। के भन्छस् बाबु? ए अब सिटहरू मिलाउँदा कस्तो अनुभव भयो त भाइ तँलाई? सिट त पाइछ होइन आनन्दले होइन। सो गाइज यो गाइज हामी चाहिँ हिँडिसक्यौँ। हाम्रो यहाँ मित्रहरू सब यही हो गाइज। अब चिलबारमा जानुपर्छ मलेखु। अनि टक्क लाएर हाम्रो होला भइरहेको छ होइन केटा। ल तिम्रो त केही ल। सो गाइज यही हो। अनि अब टक्क लाएर अब बाटोबाट बोल्दै जाने हो चिलबारमा। अब बाइकमा अहिले देख्ने टक्क धर्रा गाइज है। यो चाहिँ केटाहरूको डिमान्डमा धर्रा देखाइदियो। त्यही हो गाइज हाम्रो आजको मेन होइन त अब त। आज हाम्रो यो मलेखु ट्रिपको चाहिँ मेन मान्छे चाहिँ यही हो। अब गाइज अब थानकोटतिर पुगेपछि भेटौँला। पिस आउट। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क कलङ्गी कट्यो है। तिमीसँगै भएको
सो गाइज हामी चाहिँ लगभग अब 10 बजे हिँड्ने भनेको होइन अनि 11 बजे चाहिँ हिँड्यो अनि अहिले भर्खर चन्द्रगिरी आइपुगेको छ है खानकोट पनि आएको छैन अनि अहिले चाहिँ यु क्यान सी कति बजे आयो भनेर 1 बज्न लागिसक्यो 10 बजे हिँड्ने भनेको मान्छे ए गाइज हाम्रो जनताहरू पुरै So guys, finally हामीले खानकोट आइपुग्यो है यु क्यान सी आजको मौसम चाहिँ पाहाड छ है टक्क घाम लागेको छ अरू दिन यस्तो जाडो हुन्छ है So guys, you can see अब टन्नुको काम भइरहेछ है यहाँ एउटा अनि यता भित्र सो गाइस हामी चाहिँ फाइनली अब गल्छी आइपुग्यो अनि बिचमा त्यहाँ रोकेर खाजा साजा नै खाइयो होइन अब लगभग अब मुगलिन भन्न आएछ मलेखु चाहिँ अब लगभग 20-25 किलोमिटर बाँकी छ है त्यही गाइस फाइनली मलेखु बजार आइपुग्यो मलेखु बजार आइपुग्यो होइन हाम्रो मेन डेस्टिनेसन भनेको यही हो अब हामी यहाँबाट चाहिँ स्कुल जाइन्छ है खोलाएर अब हामीलाई चाहिँ स्कुलसम्म छोडिदिन्छ अरे अनि आज हाम्रो बस्ने अब हुन्छ नि कलेजबाट आएको काम हो है अनि त्यही भएर अब हामी जति दिन यहाँ बसिन्छ त्यति दिन नै त्यही स्कुलमा हो So guys, you can see अब टोलीले चाहिँ यहीँ रहेछ हामी बस्नु चाहिँ अब अगाडिपट्टि सी यार है सामान झारेछ हामी आइपुगेको छौँ अब चाहिँ टक्क बस बाहिर गएर मिल्नुपर्छ है गाई भेट्नुपर्छ स्कुल चाहिँ हामी बस्ने सो गाइज हामी चाहिँ फाइनली आइपुग्यो है अनि हामी बस्ने चाहिँ यहीँ हो रे यु क्यान सी है यो चाहिँ हामी पिस आउट यहाँ मुखधर ह्यान्डसम भएर छ केटाहरू ए गाइज र अब एकछिन पछि भेटौँ हामी चाहिँ मलेखु आइसकेको छौँ एकदम गाह्रो दुःख कष्ट गरेर हामी अहिले मलेखुमा एकदम दुःख कष्ट गरेर आइसकेपछि अब हामी रेस्ट पोजिसनमा बसेको छौँ होनहार विद्यार्थीमा 1 घन्टा हिँडेर 2 घन्टा बोकाएर एकदम हाम्रो एक्सपेक्टेसन कति के भन्यो तर यस्तो नजिक स्कुलमा अन्तिममा होइन अन्तिममा जाडो महिनामा गर्ने होटेलमा आइपुगेको छ सो गाइज हामी चाहिँ आइपुग्यौँ होइन अनि हामी बसेको बिल्डिङ चाहिँ यही हो यो निलो घरभन्दा पछाडिपट्टि हामी टक्क आइहा यतापट्टि यसो घुमघाम हान्दिउँ न भनेर है यु क्यान सी गाइज हाम्रो विवेक सोल्टी अघिल्लो भ्लगमा चिन्नु यस्तो दामी भ्यू देखाएको छ गाइज यु क्यान सी है बाबा डाँडा पाखा सब हेरिन्छ होइन चिलपारमा अनि अब चाहिँ के भने अब हामी चाहिँ यहाँ आइपुग्यो होइन अब चाहिँ हाम्रो भिडियोको इन्ड चाहिँ यहीँ हुन्छ होला है गाइज है
अनि प्लिज भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पनि नभुल्दिनु होला होप यु गाइज इन्जोय दिस भिडियो फेरि पनि भन्छु लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ टक्क हान्दिनु पर्यो गाइज है सो पिस आउट